आइडल सिजन 7 औ भने चाहिँ हामीले सुरुवात गर्नेवालामा छौँ सेल्फ राउन्डको। सो जोरदार तालीले स्वागत गरौँ मदन लिम्बू। माया के होला मेरे ही बेहुली
होला सोचेको तिमी नै हो मेरो बेहुली बेहुली माया के होला माया के होला सोचेको तिमी नै हो मेरो बेहुली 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 थ्याङ्क यू स्टेजमा मदन लिम्बूको यो दमदार आउटस्ट्यान्डिङ पर्फर्मेन्स पश्चात अब हामीहरू डान्सिङतर्फ मोडिहालौँ सो स्टेजमा डान्सको प्रस्तुति लिएर आउँदैछिन् जोरदार तालीले स्टेजमा स्वागत गरौँ जेबिका रेउले सब मदनलाई सोध माया के हो उनीलाई सोध त्याग के हो मानिस ठुलो दिलले हुन्छ पीडामा मना सबैको रुन्छ फेरि किन यो दोष निलाई चौमाया सारका तिरमनले कोछरा माया भन्दा ठुलो के छरा चौमाया सारका तिरमनले कोछरा माया भन्दा ठुलो के छरा Jebica प्रस्तुति कस्तो लाग्यो? Alright, एकदमै मर्मस्पर्शी performance. Wow, कस्तो खतरा performance. So, Jebica still emotional हुँदैछ. So, एकचोटि सबैजना मिलेर जेबिकाको लागि ताली बजाइदिनुहोस्. Oh my god, जेबिकाको सपोर्टरहरू कति धेरै हुनुहुँदो रहेछ यो कि? I'm sure that's called grand finale को performance भनेको यस्तो हुनुपर्छ. हो कि होइन? Thank you very much, Jebica. कति वर्ष पुग्यो?
11 11 वर्षमा यस्तो मजाको स्टोरी टेलिङ यस्तो मजाको पर्फर्मेन्स दिनु इट्स नट अ जोक ल जेबिका गुड लक यकिन यो आवाज सुन्दैछौ हाम्रो एकदम धेरै दर्शक महानुभावहरूले एकदमै धेरै अडियन्सले हुटिङ दिइराख्नु भएको छ आइम सो एक्साइटेड एन्ड आइम सो ह्याप्पी फर यु जेबिका तिम्रो सपोर्टर कति धेरैजना हुनुहुन्छ हेर त्यहाँ है हेर त त्यहाँ कति धेरै रहेछ है तिम्रो सपोर्टर खुसी छौ यो कुराबाट कि तिमी यति धेरै मान्छेले तिमीलाई सपोर्ट गरिरहनु भएको छ म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु मेरो मम्मी बाबा र मेरो आफन्तीजनलाई सबैलाई थ्याङ्क यू भन्न चाहन्छु उहाँले यो प्रोग्राममा नलिएको भए म यति अघि बढ्दैन होला सबैलाई धन्यवाद दिन चाहन्छु म चाहिँ गोल्डन आइडल सिजन 7 को जजेसहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु Amazing! Wow! Woo! So that's Zevika. So Zevika को performance हामीले हेरि नै सक्यौ तपाईहरु सबैजनाले मन पराइसक्नुभयो त्यसै थ्यांक यू Zevika you may go now Thank you very much जान सक्नुहुन्छ सो भने हामीहरु सिंगिङ तर्फबाट परफर्मेन्स राख्दै छौं आउँदैछन् किस्मत सियार
मलाई भाग्यमानी दिएनन् साथी दुई पाइला पनि मलाई यो जिन्दगीले छुट दियो गनी दामी छ सो धेरै धेरै धन्यवाद किस्मत अब रिजल्टको फाइनल रिजल्टको प्रतीक्षा गरौँ सी यू इन अ वाइल किस्मत गएर आफ्नो ठाउँमा पनि सक्छौ अल द भेरी बेस्ट किस्मतको यो वन्डरफुल सिंगिङ पर्फर्मेन्स पश्चात अब भने फेरि पनि हामीहरू टर्न मारौँ डान्सतर्फ र डान्स पर्फर्मको लागि स्टेजमा आउँदैछिन् निहारिका बोहरा मनै दङ्ग छ हालुङ्गो तनै हालुङ्गो छ तिमी छौ साथमा मौसम रङ्गीन छ लडै समौ मलाई ए लडै समौ मलाई मनै दङ्ग छ Baheli, matera chukande pareli. Yo mama khela kucho baheli, matera chukande pareli. Kali sober la kya pyare, moi kali sober la kya pyare. Adheri madhe chocheli, mata chameli. चमेली फूल चमने मासुकीनी हर रंग नतनी मासुकीनी हर रंग नतनी मास चमेली फूल चमने मासुकीनी हर रंग नतनी मासुकीनी हर रंग नतनी मास तने हालुङ्गो छ तिमी छौ साथमा मौसम रङ्गीन छ
गॉड नेहारिकाको यो परफर्मेन्सको लागि जोरदार ताली नेहरिकाले चमेलीमा नाच्दै गर्दा हाम्रो सिजन 6 को विनर सेविका कोइरालाले पनि डान्स गर्ने इच्छा जनाउनु भयो वाओ उहाँले पनि यो गीतमा एकदमै तहल्का मचाउनु भएको थियो है सिजन एक्ज्याक्टली 6 मा जोरदार ताली बजाऊ यो परफर्मेन्सको लागि गोल्डन आइडल सिजन 7 को ग्रैंड फिनालेमा म यहाँ उपस्थित हुँदाखेरि मलाई आफूलाई पुरा म यो सिजन 6 मा यही स्टेजमा भिडेर जाँदाखेरि मलाई जितेर गएकी थिएँ मैले त्यतिखेर है एउटा उपाधि लिएर गएकी थिएँ यहाँबाट त्यतिखेर मलाई केही पनि ट्यालेन्ट थिएन मसँग त्यस्तो साह्रो जितेपछि मात्रै जब जितेँ नि तब मलाई भयो महसुस कि मसँग पनि केही ट्यालेन्ट छ म गर्न सक्छु केही पनि भन्ने भयो एउटा नाम हो सबसे ठुलो कुरा नाम हो है नाम भएपछि जे पनि हुँदो रहेछ भन्ने बुझेको छु मैले नेपाल गोल्डन आइडलले मलाई यति माया गरेको छ यति सपोर्ट गरेको छ नि त्यो बयान गर्न सक्दिनँ थ्याङ्क यू सो मच सरण सर है थ्याङ्क यू सो मच निरुता म्याम सो हामीले भर्खरै जेविकाको यो दमदार आगो लगाउने पर्फर्मेन्स चाहिँ हेरिहाल्यौँ र अब भने हामीहरू फेरि मोटिएर सिङ्गिङतर्फै जानुपर्ने बेला भइसकेको छ र सिङ्गिङ पर्फर्मेन्स दिनको लागि स्टेजमा आउँदैछन् एकदमै हँसिलो मिजाजको मान्छे सुमन लामा घिसिङ म माया गर्ने मान्छे माया गरिरहन्छु तिमी माया नमाला म तिम्रै भर
गरिरहन्छु दिल तोडेर नजाऊ बरु मारेर जाऊ मर्नु न बाँच्नु पारेर नजाऊ तोडेर नजाऊ बरु मारेर जाऊ मर्नु न बाँच्नु पारेर नजाऊ दिल तोडेर नजाऊ बरु मारेर जाऊ मर्नु न बाँच्नु पारेर नजाऊ म त माया गर्ने मान्छे म त माया गर्ने मान्छे माया गरिरहन्छु त्यही मोटुमा छुरा रोपेर नजाऊ त्यही मोटुमा छुरा रोपेर नजाऊ दिल तोडेर नजाऊ बरु मारेर जाऊ मर्नु न बाँच्नु पारेर नजाऊ हो मर्नु न बाँच्नु पारेर नजाऊ मायाको एक जाम लिन्छौ भने पनि ल्याऊ सबै सब्जेक्टको लागि म प्रिपेयर छु मायाको एक जाम लिन्छौ भने पनि ल्याऊ सबै सब्जेक्टको लागि म प्रिपेयर छु छाती चिरेर देखाइदिउ हेर्छौ भने मुटु भित्रै तिम्रै तस्बिर कोरिएको छ मेरो मोटुमा त्यही मोटुमा आगो छोचेर नजाऊ त्यही मोटुमा आगो छोचेर नजाऊ दिल तोडेर नजाऊ बरु मारेर जाऊ मर्नु न बाँच्नु पारेर नजाऊ हो मर्नु न बाँच्नु पारेर नजाऊ मायामा विश्वास हुन्छ परीक्षा होइन तिमी जस्तो पागल प्रेम देखा छैन मायामा विश्वास हुन्छ परीक्षा होइन तिमी जस्तो पागल प्रेम देखा छैन पाउँछु भनेर पनि पाइँदैन माया टाउको फोरेर पनि लाइदैन माया मेरो मायामा जोगी बनेर नआऊ मेरो मायामा जोगी बनेर नआऊ दिल तोडेर नजाऊ बरु मारेर जाऊ मर्नु न बाँच्नु पारेर नजाऊ म त माया गर्ने माया गरिरहन्छु त्यही मोटुमा छुरा रोपेर नजाऊ त्यही मोटुमा छुरा रोपेर नजाऊ दिल तोडेर नजाऊ बरु मारेर जाऊ मर्नु न बाँच्नु पारेर नजाऊ हो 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 मर्नु न बाँच्नु पारेर नजाऊ डान्सिङ प्रस्तुति राख्न पर्ने बेला भइसकेको छ स्टेजमा आउँदैछिन् एब्स वाली नानी प्लिज वेलकम मनीषा परियार
बचाउनेले थ्याङ्क यू भेरी मच एकदमै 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 धेरै धन्यवाद यो हाम्रो गोल्डन आइडलको मञ्च एकदमै आभारी छ तपाईँ जस्तो कन्टेस्टेन्ट पायौँ अझै फाइनलिस्ट अझै यो फाइनल पर्फर्मेन्स हामीले हेर्नु पायौँ धेरै धेरै धन्यवाद छ फर्स्ट अफ अल होइन यकिनले कस्तो गर्यो राम्रो गरे भने अरू चिज आइदिनुहोस् त राम्रो थियो यकिनले योपालि डान्स फुल कोर्स मैले स्टेप सिकिसकेँ म्याम हो त अब नेक्स्ट टाइम त अब एक दुईवटा त आफै पनि दिनुपर्छ क्या हो Okay, thank you very much, Manisha, for this wonderful performance. हामी एकैछिनपछि भेट्नेछौँ रिजल्ट एनाउन्समेन्ट हुने बेला तर त्योभन्दा पहिला यकिन हामीले कन्टेस्टेन्टहरूको मात्रै पर्फर्मेन्स हेरिरहेको छौँ अब भने चाहिँ हामीहरू जजेसतिर पो जाने हो कि जजेस भन्दा पनि एउटा यस्तो सङ छ जुन सङ यहाँ बज्ने बित्तिकै तपाईँ हामी इभन हामी सबैजना नाच्न एकदम अगाडि आइ नै हाल्छौँ क्या सो मलाई चाहिँ मेरो पर्सनल्ली मैले उहाँलाई रिक्वेस्ट गर्दैछु हाम्रो आदरणीय सर विनोद बानिया सरलाई मैले रिक्वेस्ट गरेँ उहाँको आफ्नो एउटा पर्फर्मेन्स राखिदिनु हुनुको लागि हामी हार्दिक अनुरोध गर्छौँ गुड इभिनिङ लेडिज एन्ड जेन्टलमेन आज म तपाईँहरूसँग केही सानो कुरा सेयर गर्छु अनि म एउटा केही गीत सुनाउला यो गोल्डन आइडल जुन चलिरहेको छ यो मेरो लागि यस्तो खालको मञ्च हो मैले पहिलो दिनमा पनि भनेको थिएँ जब मेरो इन्ट्री भयो म मेरो रामभक्त जोजी सर हुनुहुन्छ उहाँ चाहिँ मेरो खास एक्चुअली मेरो टिचर हुनुहुन्छ म उहाँसँग जजको रूपमा म बस्न पाएँ म आफैलाई एकदम भाग्यमानी सम्झिरहेको छु यसको लागि नेपाल गोल्डन आइडल परिवारप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु थ्याङ्क यू भेरी मच र त्यो सँगसँगै एउटा रमाइलो चाहिँ के हुँदो रहेछ भने तपाईँहरूको बच्चाहरू जुन स्टेजमा आउनुभएको छ यो नै तपाईँहरूको सम्पत्ति हो पछाडि गएर हुने तपाईँहरूले जुन किसिमले अहिले मञ्चहरू पाइराख्नु भएको छ तपाईँहरूको कन्फिडेन्स जुन बढिरहेको छ लाइफ स्किल नै यही हो यो साँझको बेलामा बानी परे सुरामा यो साँझको बेलामा बानी परे सुरामा म त सधैँ राजी हुन्छु पिउने कुरामा पानी परे सुरामा पानी परे सुरामा Look, come on, now. Suck it. Nacho. दिलको बजारमा नछल्नु हतारमा दिलको बजारमा दिलको बजारमा नछल्नु हतारमा दिलको बजारमा दिलको बजारमा प्रिय दिलको बजारमा नछल्नु हतारमा दिलको बजारमा फेरि दिल पर्ला धारिलो छुरामा पानी पर्यो सुरमा ए पानी पर्यो सुरमा ए पानी पर्यो सुरमा निरुता म्याम पागल हुन्छु म
के जादु छ र पागल हुन्छु म पागल हुन्छु म पागल हुन्छु म के जादु छ र पागल हुन्छु म पागल हुन्छु म प्रिय पागल हुन्छु म के जादु छ र पागल हुन्छु म छन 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 बज्ने तिम्रा हातका चुरामा पानी पर्यो सुरामा पानी पर्यो सुरामा सबै घुम्न पडक पानी पर्यो सुरामा यो साँझको बेलामा पानी पर्यो सुरामा यो साँझको बेलामा पानी पर्यो सुरामा म त सधैँ राजी हुन्छु पिउने कुरामा पानी पर्यो सुरामा पानी पर्यो सुरामा पानी पर्यो सुरामा पानी पर्यो सुरामा ओके सो अब भने चाहिँ हामीहरू हाम्रो अन्तिम कन्टेस्टेन्टबाट चाहिँ है फेरि अरू पनि बाँकी नै छ अन्तिम प्रस्तुति राख्नुपर्ने बेला भइसकेको छ र डान्स प्रस्तुति दिनको लागि स्टेजमा आउँदैछिन् हाम्री प्यारी आकृति पोखरेल राजी हुन्छु बरु प्राणै पखेरुडोस् सागरोसै सुकी जाओस् भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस् काले चाहिँ बिरती बनोस् हरियो अद्भुत मान्छेहरू तिमीलाई गर्छौ म अद्भुत माया भेदभाव छैन मेरो प्रेम योगले जुरेको खोपिएछ मनमा नाम हजुरको खोपिएछ मनमा नाम हजुरको
अब के भने यति धेरै सपोर्टर पाउँदा हाउ डु यु फिल? आई फिल भेरी गुड। ओके, आई फिल भेरी गुड। फर्स्ट अफ अल चाहिँ म तपाईँहरूलाई जानकारी गराइहालौँ, आकृतिको बाबा चाहिँ ब्याक स्टेजमा उहाँलाई सपोर्ट गरिराख्नु भएको थियो, यो क्रप्सहरू समाइदिएर। सो प्लिज स्टेजमा आइदिनुहोस् न सर। हजुर सी प्यारेन्ट्स हुन्छ नि, प्यारेन्ट्सले आफ्नो बच्चाहरूलाई यति धेरै सपोर्ट गरिराखेको देख्दाखेरि चाहिँ के भन्ने। अब सर तपाईँको 2 शब्द राखिदिनुहोस् न। अब सपोर्ट त गर्नै पऱ्यो नि, नगरिकन त अगाडि बढाउन सकिन्न होइन, सपोर्ट त गर्नै पर्छ, जसरी हुन्छ जसरी सकिन्छ त्यही अनुसारले। अमेजिङ अमेजिङ। सो थ्याङ्क यू भेरी मच दाइ, यसरी नै सपोर्ट गरिबस्नुहोस्। र अभियसली कुनै न कुनै समय अभिभावकको सपोर्ट भनेको अब अरू कुरा सबै कुरा बिर्सिदिउँ, नानुले पनि बुझ्नुपर्छ हाउ योर ड्याड इज सपोर्टिङ यु होइन, कति मजाले सपोर्ट गरिबस्नु भएको छ। सो थ्याङ्क यू भेरी मच। रोशन बलामीजीको सोलो पर्फर्मेन्स चाहिँ रहेको छ आजको यो साँझमा। सो त्यो चाहिँ अलिक पछि, तर अहिले चाहिँ यो स्टेज आकृतिको बाबा, आकृति र आकृतिको मामाको लागि। र सँगसँगै उहाँहरूको पर्फर्म सकिने बित्तिकै उहाँहरू स्टेजमा सिटमा जानुहुन्छ, उहाँको मामाको पर्फर्मेन्स हामीले हेर्न पाउँछौँ। हामी लाग्छौँ एउटा शुभकामना मन्तव्यतर्फ, र शुभकामना मन्तव्य राखिदिनु हुनुको निमित्त आजको हाम्रो कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ। म उहाँलाई स्टेजमा आमन्त्रण गर्नु चाहे। हामी माझ हुनुहुन्छ समाजसेवी सभापोखरी गाउँपालिकाका जितेन्द्र वनेम सरलाई हामी स्टेजमा आमन्त्रण गर्छौँ। सर्वप्रथम त म सङ्घ सभाको तर्फबाट अनि सभापोखरी गाउँपालिकाको तर्फबाट अनि मेरो प्यारो भाइ मदन लिम्बूको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। वास्तवमै यो सराहनीय छ, वास्तवमै यो महत्त्वपूर्ण छ। यो गोल्डन स्टार मल्टिमिडिया प्राइभेट लिमिटेडले गरिरहेको जुन यो हाम्रा देशभरि छरिएर रहेका लुकेर रहेका कलाहरूको यो देशदेखि विदेशसम्म पठाउने एउटा प्रचार प्रसार गर्ने अनि आफ्नो कला अनुशासन विकास र गतिशीलतालाई अगाडि बढाउने एउटा अवसर दिनुभएको छ। यो वास्तवमै सराहनीय छ। फेरि पनि यो गोल्डन स्टार मल्टिमिडियाले यसरी नै हाम्रा देशभरि छरिएर रहेका कलाहरूलाई प्रतिस्पर्धा गराएर उच्च स्थानमा पुर्याउनु हुनेछ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। हामी स्टेजमा आमन्त्रण गर्छौँ पद्मराज ढकाल सरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्छौँ। अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम र धेरै कठिन कार्यक्रम पनि हो। यस्तो कठिन कार्यक्रम देशभरिका स्रष्टाहरूलाई प्रतिभाहरूलाई छानेर जुन कार्यक्रम गरिरहनु भएको छ, नयाँ नयाँ प्रतिभाहरू जन्मिरहेका छन्। यसभन्दा अगाडिका प्रतिभाहरूको पनि हामीले यहाँ देख्ने सुन्ने अवसर प्राप्त गऱ्यौँ। म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु ती प्रतिभाहरूलाई र आयोजक गोल्डन स्टार मल्टिमिडिया प्राइभेट लिमिटेडलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू अझ उत्कृष्ट कार्यक्रमहरू गर्दै जानुहुनेछ। हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ उभिरहँदाखेरि एउटा पोखराको गीत गाउन मन लाग्यो। जहाँ गए पनि कहाँ भुल्न सक्छु र छाडी अन्त मात्रै कहाँ डुल्न सक्छु र जहाँ गए पनि कहाँ भुल्न सक्छु र छाडी अन्त मात्रै कहाँ डुल्न सक्छु र जसले मलाई हुर्कायो पढायो चिनायो हो यी मेरो पोखराले बिर दिलायो हो यी मेरो
भुल्न सक्छु र मान्छेहरू यसको गुणगान गाउँदा साँच्चै स्वर्ग यही हो भन्छन् सबले पोखरामा आउँदा थाक्दैनन् नि मान्छेहरू यसको गुणगान गाउँदा साँच्चै स्वर्ग यही हो भन्छन् सबले पोखरामा आउँदा संसारको आकर्षणको केन्द्र भएको छ अहिले प्रकृतिको अनुपम उपहार स्वर्ण भूमि पाएँ मैले स्वर्ण भूमि पाएँ मैले जहाँ गए पनि कहाँ भुल्न सक्छु र तिर छाउरे नाच्न गाउन सिकेँ मैले अरू गीतका पनि भाका ताल सिक्दैछु मैले सोरतिर छाउरे नाच्न गाउन सिकेँ मैले अरू गीतका पनि भाका ताल सिक्दैछु मैले हामी अनि हाम्रो देशको परिभाषा सिकाएको मेरो कर्मभूमिबाटै यात्रा सुरु गरी आएको जहाँ गए पनि कहाँ भुल्न सक्छु र छाडी अन्त मात्रै कहाँ डुल्न सक्छु र जहाँ गए पनि कहाँ भुल्न सक्छु र छाडी अन्त मात्रै कहाँ डुल्न सक्छु र जसले मलाई हुर्कायो बढायो चिनायो हो यी मेरो पोखराले पिरती लायो हो यी मेरो पोखराले पिरती लायो जहाँ गए पनि कहाँ भुल्न सक्छु र Thank you very much, sir, for your wonderful performance and wonderful. तपाईँले एकदमै राम्रो आफ्नो मन्तव्यको लागि पनि अघि हामीले आकृतिको मामाले यो स्टेजमा पर्फर्म गरेको त देखि नै हाल्यो त्यो त ग्रुपमा थियो अब उहाँको सोलो पर्फर्मेन्स हेर्नुपर्ने बेला भइसकेको छ कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो ससुराली टेकेपछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो न त ठाट्टै मन पर्यो न त छाट्टै मन पर्यो न त ठाट्टै मन पर्यो न त छाट्टै मन पर्यो Modern side lounge, Shreya Modern, yes. साली तिम्रो जवाना कल्ले लाने हो
तरकारी कसले खाने हो चित्त नदुखाऊ बिना चित्त नदुखाऊ पिउन तरकारी खाने भए ससुराली आऊ आनी पानी मन पर्यो बोली चाली मन पर्यो आनी पानी मन पर्यो बोली चाली मन पर्यो ससुराली टेकेपछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो साली तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी आगुन सालैमा आँगनीमा भेट होला कि साली तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी आगुन सालैमा आँगनीमा भेट होला कि ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो ससुराली टेकेपछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो सो एकदमै दमदार पर्फर्मेन्स रहि नै हाल्यो होइन सो मैले अलिकति ट्राई गर्ने कोसिस गरेँ तर त्यो मबाट भएन हाम्रो अलिसा श्रेष्ठजीले देखिहाल्नु भएको सो सी केम एन्ड सी डान्स लेकिन अब हामीले डान्स प्रस्तुति हेऱ्यौँ फेरि सिङ्गिङतिर मोडिने हो कि हामी यो स्टेजमा आऊ भने आउँदैछन् हाम्रा नेपाल गोल्डन आइडल सिजन 7 को टप 10 कन्टेस्टेन्टबाट हुनुहुन्छ उहाँ प्लिज वेलकम अमित विक तिमीलाई मैले देखेको हिजो राति सपनीमा पर्खी बसेको थियो तिमी कसैको लागि यो बाटोमा तिमीलाई मैले देखेको हिजो राति सपनीमा पर्खी बसेको थियो तिमी कसैको लागि यो बाटोमा खोजी हिँडे विपणीमा तर भेटाउन सकिन मैले तिमीलाई सायद तिमीलाई भेटेको भए घुमाउन लान्थे तिमीलाई Mercedes Benz सपनीमा मुस्कुरास कहाँ गयो तिमी ट्याक्सीमा बिहानीको किरणसँगै
खोज्न हिँडे म कहाँ कहाँ सपनीमा मुस्क कहाँ गयो तिमी ट्याक्सीमा बिहानीको किरणसँगै खोज्न हिँड्छु म कहाँ कहाँ भेटाउन सकिन मैले कहाँ हरायो हावाको लहरसँगै सायद तिमी भेटेको भए घुमाउन लान्थे तिमीलाई मर्सिडिज बेन्जमा सपनीमा मुस्क कहाँ गयो तिमी ट्याक्सीमा बिहानीको किरणसँगै खोज्न हिँड्छु म कहाँ कहाँ तिमीलाई मैले देखेँ हिजो राति सपनीमा पर्खी बसेको थियो तिमी कसैको लागि लुम्बा लुम्बा खोजी हिँडे विपनीमा तर भेटाउन सकिन मैले तिमीलाई सायद तिमीलाई भेटेको भए घुमाउन लान्थे तिमीलाई मर्सिडिज बेन्जमा मर्सिडिज बेन्जमा लान्थे तिमीलाई मर्सिडिज बेन्जमा यो स्टेजमा अमित विकको हामीले यो दमदार मर्सिडिज बेन्डमा त सुनिहाल्यो अब फेरि डान्सको तड्का चाख्ने बेला चाहिँ भइसक्यो है त स्टेजमा आउँदैछिन् लेडिज एन्ड जेन्टलमेन पुट योर ह्यान्ड्स टुगेदर फर अलिशा श्रेष्ठ हे भोभो कान्छा नगरस् मेरो तुदिलामा हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी छेतियो तिमीले तानेर हँसाउन नखोज सोझी ठानेर पछ्यौरी छेतियो तिमीले तानेर हँसाउन नखोज सोझी ठानेर आइ आइ हँसाउन नखोज सोझी ठानेर
को लाइटर सल्केर दिलमा आगो लाग्यो दानी को ठेकीमा यो रुपैको मदानी भुल्न थाल्यो लौ है फनफनी यो आँखैको ठेकीमा त्यो रुपैको मदानी भुल्न थाल्यो लौ है फनफनी कुरा हामीले डेट हुन्छ म यहाँ फिर बसेपछि दुई मुटुको सेट हुन्छ बसा बसा रे मनमै बसा प्यारी सँगसँगै चढाउला जिन्दगीको गाडी बसा बसा रे मनमै बसा प्यारी सँगसँगै चढाउला जिन्दगीको गाडी Basa basa re, basa nada मिठा मिठा कुरा गरौँ आँखै आँखाले होला होला एकअर्कालाई प्रेमको भाषाले मिठा मिठा कुरा गरौँ आँखै आँखाले होला होला एकअर्कालाई प्रेमको भाषाले बुझ्नलाई त एउटै इसारा पनि काफी छ मायाको गल्तीमा सबै कुरा माफी छ बसा बसा रे मनमै बसा प्यारा मरिदेऊ तिमी मेरो जुन तारा बसा बसा रे मनमै बसा प्यारी सँगसँगै चढाउला जिन्दगीको गाडी स्टेजमा डान्स फर्म गर्नको लागि आउँदैछिन् नेपाल गोल्डन आइडल सिजन 6 की विनर प्लिज वेलकम सेविका कोइराला बसन्त मेरो तन मन भरि त्यसै त्यसै भुमरी छै बेर्छ मलाई भुमरी छै बेर्छ मलाई तिम्रो प्रेमले तिम्रो प्रेमले तिम्रो सुस्तरी सुस्तरी आज फेरि
here. Singing तर्फबाट को बन्ने छ र त्यसै गरी डान्सिङ तर्फबाट को बन्ने छ त नेपाल गोल्डन आइडल सिजन 7 को विनर. अब रिजल्ट एनाउन्समेन्ट तर्फ लाग्दैछौँ हामी. जोरदार तालीले स्टेजमा आमन्त्रित गरौँ हाम्रो सम्पूर्ण कन्टेस्टेन्टहरूलाई र त्यसै गरी हाम्रो आजको यस सभामा आउनुभएका सम्पूर्ण अतिथिगणहरूलाई पनि स्टेजमा आमन्त्रित गरौँ. नाउ फाइनली ओ माई गड मोमेन्टहरू चाहिँ स्टार्ट भइसकेको छ. दिल थामेर बस्नुहोस्. 1.5 वर्ष लामो सङ्घर्ष गरिसकेका छौँ हामीले नेपाल गोल्डन आइडल सिजन 7 मा. So finally that moment has come. प्रतियोगीलाई एकदम धेरै धेरै बधाई छ. आजको यो यस कार्यक्रममा निर्णायकको 40 भोटिङ 60 को पर्सेन्टको आधारमा निर्णय भइरहेको छ. सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म रिजल्टतर्फ लाग्छु. यो प्रतियोगिता नै अन्तिम प्रतियोगिता होइन हजुरहरूको. आजबाट तपाईँहरूको प्रतियोगिता बल्ल सुरु भएको महसुस गर्नुहोला. र हामीले एउटा निर्णय के गर्यौँ भने जति यो फाइनलमा पुग्नु भएको छ 7 जनालाई विदेश लिएर जाने यस मञ्चबाट घोषणा गर्छौँ. डान्सिङबाट आजको यस कार्यक्रमको सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ. मनिषा परियार सेकेन्ड रनर अप बन्न सफल हुनुभएको छ. उहाँको सम्पूर्ण प्यारेन्ट्सलाई आइदिनको लागि हार्दिक अनुरोध गर्दछु. मनिषाको प्यारेन्ट्स बधाई छ. तपाईँहरू सम्पूर्णले नेपालगञ्जमा यो सेकेन्ड रनर अफको ट्रफी लिएर जान सफल हुनुभएको छ. हजुरहरूलाई धेरै धेरै बधाई छ. सेकेन्ड रनर अफ हामीले प्राप्त गरिसकेको छौँ. मनिषा परियार डान्सिङ फर्स्ट रनर अफ को नाम लिन जानेछौँ. डान्सिङ आजको यस कार्यक्रममा फर्स्ट रनर अफ बन्न सफल हुनुभएको छ. सिजन 7 को 24 गते माघ 24 गतेको 2017 सालको 10 बजेको घडीमा फर्स्ट रनर बन्न सफल हुनुभएको छ. नेहारिका Ladies and gentlemen, बोहरा. put your hands together for Neharika Bohra. नेहारिका बोहरालाई धेरै धेरै बधाई छ. र सम्पूर्ण उहाँको प्यारेन्ट्सहरूलाई यो स्टेजमा आएर नानुको सपोर्ट उहाँको मम्मी बाबा मम्मी सम्पूर्ण बाबा नेहारिकाको मम्मी बाबा कृपया स्टेजमा आइदिनु होला र नेहारिकाको यो जितमा उहाँलाई साथ दिनु होला. कृपया नेहारिकाको मम्मी बाबा प्यारेन्ट्समा जो पनि हुनुहुन्छ कृपया स्टेजमा आइदिनु होला प्लिज. सम्पूर्ण प्यारेन्ट्सहरू आइदिनु होला.
है त दुवैजना मेरो लागि उति नै प्रिय छन्। मैले भनिसकेको छु यो आज मात्र महाविजेताको चयन हो, त्यो कुरालाई गाह्रो मान्नु हुँदैन। विजेता सबै हो, अहिले महाविजेताको मात्रै चयन भएको छ, त्यसलाई अनर्थ नसोच्ने होला। एउटा फर्मेट छ, सबै मान्छेहरूले त्यो निभाउनु पर्ने फर्मेट हो, त्यसलाई गाह्रो नमानिदिनु भने अनुरोध गर्दै अबको रिजल्ट म एनाउन्स गर्न जाँदैछु। आजको नेपाल गोल्डन आइडलको सिजन 7 को उपाधि प्राप्त गर्न सफल हुनुभएको छ जेविका रेउले। आजको यस नेपाल गोल्डन आइडल सिजन र जोरदार ताली बजाओ जेविका रेउलेको लागि। कंग्रेचुलेसन जेविका, तपाई बन्नु भएको छ सफल हुनुभएको छ नेपाल गोल्डन आइडल सिजन 7 को विनर। लेडिज एन्ड जेन्टलमेन, पुट योर ह्यान्ड्स टुगेदर फर जेविका रेउले। धेरै धेरै बधाई छ जेविका रेउलेलाई। आज नेपाल गोल्डन आइडल सिजन 7 को उपाधि नृत्य विधाबाट उपाधि प्राप्त गर्न सफल हुनुभएको छ जेविका रेउलेलाई र लगायत सम्पूर्ण उहाँका परिवारलाई बधाई भन्दै सेकेन्ड रनर अप पाउन सफल हुनुभएको छ। सिङ्गिङ सेकेन्ड रनर अप बन्न सफल हुनुभएको छ किस्मत सियार। आइदिनुहोस्। लेडिज एन्ड जेन्टलमेन, पुट योर ह्यान्ड्स टुगेदर फर किस्मत सियार। बधाई छ किस्मत, तपाईँ बन्नुभएको छ नेपाल गोल्डन आइडल सिजन 7 को सिङ्गिङ तर्फबाट सेकेन्ड रनर अप। किस्मत सियारको प्यारेन्ट्स कृपया स्टेजमा आइदिनु होला र यो किस्मतको जितमा उहाँलाई साथ दिनु होला। कृपया स्टेजमा आइदिनु होला किस्मत सियारको सम्पूर्ण फ्यामिली मेम्बरहरू। नेपाल गोल्डन आइडल सिजन 7 को गायन विधाको उपाधि प्राप्त गर्न सफल हुनुभएको छ कोला। सिजन 6 को विनरले एनाउन्स गरिदिए है त। यो बहुत गाह्रो हो ल बाबुला। यो अब घर गएर खाइदिन्छु आलु अनि तामा। आजको विजेता सुमन लामा। Alright, ladies and gentlemen, put your hands together for Suman Lama kissing. Finally, we have winner. यो 2 वर्ष लामो यात्रा मदन लिम्बू, उहाँलाई पनि धेरै धेरै बधाई छ। र स्वतः सुमन लामा विनर भइसक्नु भइसके पश्चात मदन लिम्बू बन्नु भएको छ नेपाल गोल्डन आइडल सिजन 7 को फर्स्ट रनर अप। Ladies and gentlemen, put your hands together for Suman Lama. बधाई छ सुमन लामा घिसिङ, तपाईँ बन्नु भएको छ नेपाल गोल्डन आइडल सिजन 7 को विनर। र त्यसै गरी मदन लिम्बू, तपाईँलाई पनि बधाई छ, तपाईँ बन्नु भएको छ नेपाल गोल्डन आइडल सिजन 7 को फर्स्ट रनर अप। र त्यसै गरी सिङ्गिङ तर्फबाट नै थर्ड हुनुभएको छ हाम्रो किस्मत सियार। बधाई छ तपाईँलाई पनि।
So finally, ladies and gentlemen, हामीहरूले यो वर्षको सिङ्गिङ र डान्सिङ तर्फबाट नेपाल गोल्डन आइडल सिजन 7 को विनर, त्यसै गरी रनर अप र त्यसै गरी रनरहरू को बन्नुभयो भनेर हामीले जानिसकेका छौँ। फेरि पनि सिङ्गिङ तर्फबाट विनर हुनुभएको छ सुमन लामा घिसिङ, उहाँको लागि जोरदार ताली बजाऊ। र त्यसै गरी डान्सिङ तर्फबाट विनर हुन सफल हुनुभएको छ जेबिका रेउले, उहाँको लागि पनि जोरदार ताली बजाऊ। अहिलेसम्मको सबैभन्दा राम्रो बिहेभियरमा अरूको लागि सम्पूर्ण साथीहरूको लागि यो टाइटल राखिएको रहेछ मोस्ट फ्रेन्डलीको। यो टाइटल चाहिँ हाम्रो म्यामले दिदी हुनुहुन्छ मदन लिम्बुलाई। जोरदार ताली बजाऊ मदन लिम्बुको लागि, उहाँले पाउनु भएको छ मोस्ट फ्रेन्डलीको टाइटल। फेरि एउटा के यो टाइटल एउटा यस्तो टाइटल हो यो फेरि यो विशेष गरेर धेरैचोटि उत्कृष्ट भएकोमा मात्रै आजको उत्कृष्ट डिफ्रेन्ट पार्ट थियो, धेरैचोटि उत्कृष्ट भएको टाइटल रहेको रहेछ यो। उहाँले अहिलेसम्म धेरै गोल्ड मेडल प्राप्त गर्नुभएको हेतुले यो टाइटल दिनुभएको छ कन्टेस्टेन्ट अफ द इयर किस्मत सियार। Ladies and gentlemen, put your hands together for Kismat Siar. Congratulations, Kismat. Thank you. सम्पूर्णलाई गड ब्लेस यू। सबै मेरो अति नै प्रिय जति पनि स्टेजमा हुनुहुन्छ सम्पूर्ण मेरो प्रिय मित्र साथी, यो मेरो प्रतियोगी छोराछोरी भाइ बहिनीहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ भन्दै आज जति पनि यस कार्यक्रममा सहभागी हुनुभयो, जति पनि अतिथि हुनुहुन्थ्यो, जति पनि प्रमुख अतिथि सम्पूर्णलाई हामीलाई हेरेर साथ दिने सम्पूर्ण दर्शक दीर्घमा रहेका सबैभन्दा ठुलो निर्णायकज्यूहरूलाई धन्यवाद भन्दै आजको यस नेपाल गोल्डन आइडल सिजन 7 को यही बिट मार्न चाहन्छु। हवस् त, नमस्कार, थ्याङ्क यू।